कक्षा 12 को नतिजामा नयाँ निर्देशिका अनुसार नन ग्रेडेड लागू हुने संसदीय छानबिन समितिले बुझायो प्रतिवेदन। अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिको प्रवेश देखिएन, जनार्दन शर्माले पाए क्लिन चिट, एमालेको भने फरक मत। परराष्ट्र मन्त्रीको जवाफ, एसपीपी कार्यान्वयन नगर्ने पत्र अमेरिकालाई पठाइसक्यौं। अमेरिकी दूतावासले पनि भन्यो एसपीपी सम्बन्धमा पत्र प्राप्त भइसक्यो। तत्काल समाजवादी केन्द्र नबन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, अब नेपालबाट विदेश निर्यात हुने सुपारीको डीएनए परीक्षण गर्नुपर्ने। सहकारीले पैसा लिएर भागेपछि बचतकर्ताको बिचल्ली, अपराधको नयाँ शैलीले प्रहरी नै चकित, बीमाको रकमका लागि हत्या, फिल्ममा समेत कल्पना नगरिएको घटनाले चुनौती। 30औं पटकको प्रयासमा एसई उत्तीर्ण भए भगिराम चौधरी। झापा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने एमालेले जितेन भने देश झन बर्बादीतर्फ जान्छ। अमेरिकी सहायक मन्त्री लुले भेटे प्रधानमन्त्री शेरबहादुर देउवालाई, रोमान्टिक खुलासा, नेपाल डुल्दै जाँदा उनीसँग मेरो लभ परेको थियो। चन्द्रगिरी केबल कारमा अड्किए खाने बस्ने सुविधा। बलात्कारको अभियोग लागेका सिद्धबाबाको यज्ञमा मन्त्री र महान्यायाधिवक्ताको उपस्थितिमाथि संसदमा उठ्यो प्रश्न। 17 वर्षीय युवतीको जंगलमा अन्त्येष्टि, आमा पक्राउ, बाबु फरार। अमेरिकामा आर्थिक मन्दी, बाइडेन भन्छन् हामी ठिक बाटोमा छौं। रुसी ग्यास कटौतीको प्रभाव, जर्मन जनताले चिसै पानीले नुहाउनु पर्ने। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज किन लाग्दैन निन्द्र, के छ यसको समाधानको उपाय, यो सहित देश विदेशका महत्त्वपूर्ण 25 खबर लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म सुजन पौडेल। इनसाइड नेपाल न्यूज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल साउन महिनाको 14 गते शनिबार, इस्वी सम्मत 2022 जुलाई 30 तारिक। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौं। तपाईले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सँगै तपाईले हाम्रो भिडियो सामग्री आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा पहिलो पटक लेखिदिनु होला। रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। साथै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन पर्छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ कक्षा 12 को नतिजामा नन ग्रेडिङ लागू हुने प्रसङ्गबाट। कक्षा 12 को नतिजामा नन ग्रेडिङ लागू हुने भएको छ। गत जेठमा भएको कक्षा 12 को परीक्षाको नतिजा आगामी भदौभित्र सार्वजनिक गर्ने परीक्षा नियन्त्रण कार्यालयले तयारी गरेको छ। सरकारले विद्यालय तहमा एउटै परीक्षण प्रणाली राख्ने भन्दै गत पुसमै लेटर ग्रेडिङ निर्देशिका 2078 जारी गरेको थियो। कोभिड-19 का कारण विद्यार्थीको सिकाइमा प्रभाव परेको भन्दै एसईको नतिजामा ग्रेडिङ विधि लागू भएको थिएन। तर कक्षा 12 मा भने निर्देशिका लागू हुने परीक्षा नियन्त्रक कृष्ण प्रसाद भट्टराईले बताउनु भएको छ। उहाँले भन्नुभयो कक्षा 10 को पुरानो पाठ्यक्रम भएकाले पुरानो विधि अपनाइएको हो, कक्षा 12 को नयाँ पाठ्यक्रम भएकाले निर्देशिका अनुसार नै हुन्छ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसारमा सैद्धान्तिक परीक्षामा न्यूनतम ग्रेड अर्थात् 35% अङ्क ल्याएपछि मात्रै विद्यार्थीले मूल प्रमाणपत्र पाउनेछन्। प्रयोगात्मक परीक्षामा भने न्यूनतम 40 अङ्क ल्याउनु पर्नेछ। सैद्धान्तिकतर्फ कुनै पनि विषयमा न्यूनतम 35 भन्दा कम अङ्क ल्याएमा एनजी अर्थात् नन ग्रेडिङ लेखिनेछ। कुनै एक विषयमा एनजी लेखिएमा माथिल्लो कक्षा अध्ययन गर्न नपाउने भएकाले नन ग्रेडिङ हुनु भनेको फेल हुनु सरह हो। अर्थ मन्त्रालयमा करका दर निर्धारणमा अनाधिकृत व्यक्तिको प्रवेश नदेखिएको ठहर भएको छ। संसदीय विशेष छानबिन समितिको ठहरसँगै यस प्रकरणमा मुछिनु भएका निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले सफाई पाउनु भएको छ। अब करका दर हेरफेरमा अनाधिकृत व्यक्तिको प्रभावको प्रसङ्ग सान्दर्भिक नरहेको छानबिन समितिले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। समितिले अर्थ मन्त्रालयका पदाधिकारीसँग गरेको छलफल, मन्त्रालयबाट प्राप्त गरेको जवाफ र कागजात, सीसीटीभी फुटेजको अध्ययन लगायत हालसम्म गरेका छानबिन र सङ्कलन गरेका प्रमाणहरूका आधारमा करका दर निर्धारणमा अनाधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको ठहर गरेको छ। छानबिन समितिका सभापति लक्ष्मणलाल खड्काले शुक्रबारको प्रतिनिधि सभा बैठकमा छानबिन प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। प्रतिवेदन अनुसार शर्माले सफाई पाए पनि केही विषयमा महत्त्वपूर्ण सुझाव दिएको छ। प्रतिवेदनमा सीसीटीभी जडान तथा सञ्चालन निर्देशिका 2072 लाई अर्थ मन्त्रालय र निर्देशिका जारी गर्ने गृह मन्त्रालय समेतले पूर्ण रूपमा पालना नगरेको उल्लेख छ। प्रतिवेदनमा सीसीटीभी जडान गर्ने सम्पूर्ण सरकारी निकायले अनिवार्य रूपमा पालना गर्नुपर्नेमा जोड दिएको छ। यस्तै सिंहदरबार परिसरभित्र प्रवेश गर्ने र बाहिर निस्किने व्यक्तिको व्यवस्थित अभिलेख राख्ने कार्य गर्न समितिले सुझाव दिएको छ। विशेष संसदीय छानबिन समितिका सभापति लक्ष्मणलाल खड्काले पूर्व अर्थमन्त्रीमाथि लागेको आरोप पुष्टि हुन नसकेको बताउनु भएको छ। समितिले तयार पारेको प्रतिवेदन प्रतिनिधि सभामा बुझाएपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै सभापति खड्काले शर्मामाथि लगाइएको आरोप पुष्टि नभएको बताउनु भएको हो। उहाँले 119 पेजको प्रतिवेदन तयार पारेको बताउँदै यसमा केही फरक मत रहेको बताउनु भयो। उहाँले ज्येष्ठ सदस्यका कारण आफूलाई सभापति बनाइएको बताउँदै समितिले प्रतिवेदन दिन नसक्ने भनेर गरिएको प्रचारबाजीलाई झुटो साबित गरेको बताउनु भयो। उहाँले समितिको छानबिन सन्दर्भमा एमालेले गर्ने आलोचना कति सही छ कति गलत
गलत छ त्यसका लागि समितिले तयार पारेको प्रतिवेदन अध्ययन गर्न आग्रह गर्नुभएको छ। उहाँले छानबिनका लागि कति धेरै मेहनत गरिएको छ भन्ने कुरा प्रतिवेदन हेरेर थाहा हुने बताउनुभयो। यता नेकपा एमालेका उपमहासचिव एवं संसदीय छानबिन समिति सदस्य प्रदीप कुमार ग्यावालीले छानबिन समितिले संसदमा बुझाएको प्रतिवेदन अपूर्ण रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग बोल्दै ग्यावालीले यस्तो बताउनु भएको हो। उहाँले सत्तापक्षका सांसदहरू समितिको करका दर हेरफेर गर्न, अनाधिकृत व्यक्ति प्रवेशबारे अध्ययन अनुसन्धान गर्न सबै टुल्स प्रयोग गर्न सहमत नभएको बताउनु भएको छ। ग्यावालीले छानबिनको लागि अर्थ मन्त्रालयले बजेट निर्माणको अन्तिम दिन करका दर हेरफेर गर्न बस्ने कर्मचारीको नाम समेत उपलब्ध नगराएको बताउनुभयो। उहाँले वास्तविक प्रमाणहरू जुटाएर यथार्थ प्रतिवेदन ल्याउने योजना भए पनि सत्तापक्षका सांसदहरू एकमत नहुँदा वास्तविक प्रतिवेदन आउन नसकेको आरोप लगाउनुभयो। परराष्ट्र मन्त्री नारायण खड्काले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भनेर अमेरिकी सरकारलाई परराष्ट्र मन्त्रालयले पत्रचार गरिसकेको जानकारी दिनुभएको छ। प्रतिनिधि सभामा शुक्रबार बोल्दै मन्त्री खड्काले साउन 9 गते नै कूटनीतिक माध्यमबाट एसपीपीलाई अगाडि नबढाउने लिखित जानकारी अमेरिकी सरकारलाई पठाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, मिति 2079 साउन 9 गते कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाएको जानकारी गराउन चाहन्छु, संसदमा भन्नुभयो। यता स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई नेपालले अस्वीकार गरेको भन्ने पत्र आफूलाई प्राप्त भइसकेको अमेरिकाले जनाएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका पब्लिक अफिसर प्रमुख ग्यारेट विकल्सनले कान्तिपुरलाई प्रतिक्रिया दिँदै उक्त जानकारी दिनुभएको हो। परराष्ट्र मन्त्री नारायण खड्काले प्रतिनिधि सभामा शुक्रबार बोल्दै परराष्ट्र मन्त्रालयले साउन 9 मा एसपीपीमा सहभागी नहुने भन्दै अमेरिकी सरकारलाई पत्रचार गरिएको जानकारी दिनुभएको थियो। उक्त पत्रचारको सम्बन्धमा कान्तिपुरले अमेरिकी दूतावासमा राखेको जिज्ञासामाथि पब्लिक अफिसर्स प्रमुख विल्कर्सनले जवाब दिनुभएको हो। उहाँले भन्नुभयो, हो हामीले एसपीपीको सम्बन्धमा नेपाल सरकारबाट आधिकारिक लिखित सन्देश प्राप्त गरेका छौं। हामी एसपीपीमा नेपालको निर्णयलाई बुझ्छौं र पूर्ण रूपमा स्वीकार गर्छौं। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले पनि अमेरिकालाई पत्रचार गरिसकेको बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल समाजवादी केन्द्र नबन्ने बताउनु भएको छ। शुक्रबार प्रेस सेन्टर नेपालको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले तत्काल समाजवादी केन्द्र नबन्ने स्पष्ट पार्नु भएको हो। सञ्चार माध्यममा समाजवादी केन्द्र बन्दैछ भन्ने समाचारहरू आएको भन्दै उहाँले त्यसको खण्डन गर्नुभएको हो। त्यस्तै उहाँले समाजवादी केन्द्र बनाइहाल्नका लागि आफूहरूले छलफल नगरेको उल्लेख गर्नुभयो। केहीले समाजवादी केन्द्र बनाउने कुरा उठाए पनि बैठकमा समाजवादी केन्द्र बनाउने गरी छलफल नभएको बताउनु भएको छ। उहाँले चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति बनाएर एउटै घोषणापत्र बनाउने विषयमा छलफल चलेको बताउनु भयो। उहाँले भन्नुभयो, तत्काल समाजवादी केन्द्र बन्नेवाला छैन, बन्दै छैन। हामीले समाजवादी केन्द्र बनाइहालौँ भनेर छलफल पनि गरेका छैनौँ। केही साथीहरूले समाजवादी केन्द्रको कुरा उठाउनु भएको छ, तर हाम्रो बैठकहरूमा समाजवादी केन्द्र तत्काल बन्ने भन्ने कुरा आएको छैन। नेपालबाट विदेश निर्यात हुने सुपारीको डीएनए परीक्षण गर्नुपर्ने भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले सुपारी र उत्पादन भएको स्थान परीक्षण गर्न निर्देशन दिएको हो। विदेशबाट अवैध रूपमा नेपाल भित्रिएको सुपारी पुनः विदेश पठाउँदा नेपालमा उत्पादन भएको उत्पत्तिको प्रमाणपत्र भेटिन थालेपछि सरकारले नै चासो बढाएको छ। पछिल्लो समय निर्यात गर्न पाएको इजाजत भन्दा बढी सुपारी विदेश निर्यात हुन थालेको गुनासो बढ्दै गएपछि समितिले चासो देखाएको थियो। सहकारी संस्थाका सञ्चालकले 40 लाख रुपियाँ बढी रकम लिएर फरार भएपछि बचतकर्ताहरूको बिचल्ली भएको छ। 4 वर्ष बित्दा समेत आफूहरूले जम्मा गरेको बचत सहकारीबाट फिर्ता नपाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका छन्। रकम फिर्ताको माग गर्दै सरकारवाला निकाय धाउँदा हैरान भएकाले अन्तिम विकल्पका रूपमा सडक आन्दोलन रोजेको बताएका छन्। आन्दोलित बचतकर्ताले पूर्व पश्चिम राजमार्गको भान्टाबारी खण्डमा सडक अवरोध गरेर प्रदर्शन समेत गरेका छन्। उनीहरूले भान्टाबारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक 300 बढी बचतकर्ताको रकम लिएर फरार भएको आरोप लगाएका छन्। पासबुक सहित बन्द रहेको कार्यालय अगाडि भेला भएका बचतकर्ताले बचत गरेको रकम अविलम्ब फिर्ता नपाए आन्दोलन थप चर्काउने चेतावनी दिएका छन्। यता सहकारी संस्थाका एजेन्टका रूपमा रहेका बचत सङ्कलनकर्ता सूर्यनारायण साहुले आफूले स्थानीयबाट बचत सङ्कलन गरी रकम जम्मा गरे पनि सहकारी संस्थाले भुक्तानी दिन भने आनाकानी गर्दा समस्या निम्तिएको बताउनुभयो। आफू बारम्बार बचतकर्ताको निशानामा पर्दा समेत सहकारीका सञ्चालकले व्यवस्था गरेको उहाँको भनाइ थियो। अपराधमा आएको नयाँ शैलीबाट प्रहरी आजित हुन थालेको छ। 1.5 दशक अघिसम्म अपराधमा अपरिचित मानिस संलग्न हुने गरेकोमा अहिले 85% अपराध परिचित, त्यसमाथि पनि नातागोता छिमेकीबाट हुने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। नेपालगञ्जमा एक संगठित अपराधको एक समूहले चिन्दै नचिनेको मान्छेलाई पति पत्नी बनाएर सुनियोजित सडक दुर्घटनामा हत्या गराई बीमा कम्पनीबाट 2 करोड 50 लाख लिएको खुलेको छ। नेपाल प्रहरीको अनुसन्धान ब्युरो सीआईबीले देशका विभिन्न स्थानबाट आपराधिक गिरोहमा संलग्न 6 जनालाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। 1 वर्ष अघि बाँके
लालपुरमा मोटरसाइकललाई मिनी बसले ठक्कर दिई भएको दुर्घटनामा सजन विकको मृत्यु भएपछि नेपालगञ्जको रिलायन्स लाइफ इन्स्योरेन्सबाट उनकी पत्नी सपना मल्लले मृतकको नाममा बिमा र पुनर्बिमा कम्पनीबाट 2 करोड 50 लाख लिएको रहस्य खुलेको हो। पत्नीको नाममा प्रकट महिलाको गतिविधि कागजपत्र उनका सहयोगी भनिएकाहरूसँगको उड्व शंकास्पद भेटिएपछि कम्पनी प्रहरी शरणमा पुगेको थियो। सजनको मृत्यु हुनु केही समय अगाडि मात्रै विवाद दर्ता भएको खुलेको छ। दुर्घटना भएको 4 महिनापछि रकम भुक्तानी भएको सीआईबीका प्रमुख उत्तम राज सुवेदीले बताउनु भयो। अनुसन्धानकै क्रममा सञ्जीव अर्याल नामका व्यक्तिले सपनासँगको मिलेमतोमा बिमा बापत प्राप्त 80 लाख, घटनामा संलग्न अर्का व्यक्ति दीपक केसीले 60 लाख रुपियाँ लिएको खुलेको छ। सोही घटनामा संलग्न ललिता सापकोटालाई पनि प्रहरीले पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धानकै क्रममा सजनको दुर्घटना नियोजित ढङ्गले गरेको पाइएको छ। घटनामा संलग्न अन्य 2 जनालाई नियन्त्रणमा लिई अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। अचम्म त के छ भने सजनको दुर्घटनापछि पक्राउ परेका व्यक्ति अदालतबाट पनि छुटिसकेका छन्। उनीहरूबीच विवाद दर्ता भए पनि एकले अर्कालाई नचिनेको र नभेटेको खुलेको छ। सिनेमा बनाउँदा समेत कल्पना गर्न नसकिने यसखाले आपराधिक घटनाबाट प्रहरी अधिकारी पनि चकित छन्। अपराधमा आएका नयाँ तरिकाबाट जोगिन आम समुदायलाई पाइला पाइलामा सचेत हुन उनीहरूले सम्झाएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले एसपीपी पास गराउन अमेरिकाले नेपाललाई कुनै दबाब नदिएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो दाबी गर्नुभएको मन्त्री श्रेष्ठले विदेशी कूटनीतिज्ञहरूको भ्रमण हुनुलाई स्वाभाविक प्रक्रियाको रूपमा लिन आग्रह गर्नुभयो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको दोस्रो पटकको नेपाल भ्रमणबारे सञ्चारकर्मीको प्रश्नको जवाब दिँदै उहाँले विदेशी कूटनीतिज्ञहरू नेपाल आउँदा शङ्का गर्ने नभई भ्रमणलाई देशको सुशासन, समृद्धि र विकाससँग जोड्ने कुरामा जोड दिनुपर्ने बताउनुभयो। कैलालीको कैलाली गाउँपालिका 6 बनकट्टाका 53 वर्षीय भगिराम चौधरीले एसई परीक्षा उत्तीर्ण गर्नुभएको छ। 29औं पटकसम्म एसएलसी तथा एसईमा अनुत्तीर्ण हुनुभएका चौधरीले 30औं पटकको प्रयासमा एसई परीक्षा उत्तीर्ण गर्नुभएको हो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले बुधबार सार्वजनिक गरेको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा अनुसार उहाँ 2.5 जीपीए ल्याएर उत्तीर्ण हुनुभएको छ। निरन्तर मेहनत र दृढ आत्मविश्वासले सफलता प्राप्त गरेको उहाँको भनाइ छ। एसईमा उत्तीर्ण भएपछि उहाँले आफू अध्ययनरत तथा कार्यरत समेत रहेको विद्यालयमा मिठाई बाँडेर खुसी साट्नुभयो। उहाँ कैलाली गाउँपालिका 9 गोद्रिया स्थित जनता माध्यमिक विद्यालयका कार्यालय सहयोगका रूपमा कार्यरत हुनुहुन्छ। उहाँ सोही विद्यालयमा अध्ययनरत समेत हुनुहुन्छ। गृह जिल्ला दौडमा रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी संघीय तथा प्रदेशसभा निर्वाचनमा एमालेले नजिते देश जन बर्बादीतर्फ धकेलिने बताउनु भएको छ। झापाको बेताबोडमा शुक्रबार आयोजित वृहत कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जिल्लाका नेता तथा कार्यकर्तालाई चुनाव केन्द्रित प्रचार प्रसारमा अहिलेदेखि नै टोलटोलमा खट्न निर्देशन दिनुभयो। ओलीले पार्टीसहित हरेक भातृ सङ्घ सङ्गठनले टोलटोलमा सङ्गठन, घर घरमा सदस्यको नारा लिएर अभियान लिएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। 2079 सालको स्थानीय तह निर्वाचनमा एमालेको धेरै भोट खेरा गयो, बदर भयो। हाम्रो एउटा पनि भोट खेरा जानु हुँदैन। उहाँले प्रश्न गर्नुभयो, यति धेरै भोट कसरी बदर हुन्छ? उहाँले चुनावमा भोट कसरी हाल्नुपर्छ भनेर एमालेले मतदातालाई बुझाउनु पर्ने बताउनु भयो। बिहिबार नेपाल आउनुभएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गर्नुभएको छ। शुक्रबार दिउँसो बालुवाटारमा देउवा र लुबीच भेटघाट भएको हो। भेटका क्रममा नेपाल अमेरिकाको मैत्रीपूर्ण र सहकार्यात्मक सम्बन्धबारे छलफल भएको प्रधानमन्त्री शेरबहादुर देउवाले जानकारी दिनुभएको छ। मैले अमेरिकाको निरन्तरको विकास सहयोगका लागि धन्यवाद दिए र उच्च तहको आर्थिक संलग्नता हुनुपर्ने बताए, देउवाले ट्विट गर्दै भन्नुभएको छ। यसअघि लुले हिजै परराष्ट्र मन्त्री नारायण खड्कालाई सिंहदरबार स्थित उहाँकै कार्यकक्षमा भेटघाट गर्नुभएको थियो। अमेरिकाको दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल भ्रमणबाट फर्किसक्नु भएको छ। नेपालले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अगाडि नबढाउने पत्र पठाए लगत्तै काठमाडौँ आइपुग्नु भएका सहायक मन्त्री लुको भ्रमणलाई अर्थपूर्ण मानिएको छ। तर लुले भने कुनै राजनीतिक तथा कूटनीतिक वक्तव्य नदिई नेपालसँग आफ्नो पुरानो चिनारी रहेको खुलाउनु भएको छ। नेपाल स्थित अमेरिकी दूतावासको आधिकारिक वेबसाइट पेजबाट सेयर भएको उक्त भिडियोमा लुले आफू 29 वर्ष अघि नेपाल घुम्न आएको जानकारी दिँदै यो भ्रमणको स्मरण गर्नुभएको हो। उहाँले पहिलो पटक नेपाल भ्रमण आएका बेला आफू प्रेममा परेको समेत खुलाउनु भएको छ। झन्डै 30 वर्ष अघि जब म यहाँ आएको थिएँ, म ती युवतीसँग प्रेममा परे जो आज मेरी श्रीमती छन्, सहायक मन्त्री लुको खुलासा छ। अहिले आफूहरूको 2वटा सुन्दर बच्चा रहेको र उनीहरूको नाम समेत दक्षिण एसियाली परिवेशको रहेको उहाँले बताउनु भयो। हामी विवाहित भएको लगभग 26 वर्ष भयो। हाम्रा 2 सुन्दर केटाकेटी छन्। उहाँले भन्नुभएको छ, यसअघि दुवैको नाम दक्षिण एसियामा हामीले बिताएको समयबाट प्रेरित छन्। उहाँले सन् 1993 मा दार्जिलिङ हुँदै नेपाल आएको र चितवन राष्ट्रिय निकुञ्जमा जीप सफारी गरेको लुले स्मरण गर्नुभएको छ। उहाँले सम्झिनु भएको छ, मोटर रिक्सामा सीमा पार गरी नेपाल आएका थियौँ। सीमाबाट हामी सार्वजनिक बस चढी तराई हुँदै चितवन राष्ट्रिय निकुञ्ज पुग्यौँ र काठमाडौँ आयौँ। असाध्यै गर्मीका कारण सार्वजनिक बसमा छतमा बसेर यात्रा गरेको सम्झँदै अमेरिकी सहायक मन्त्री लुले भन्नुभएको छ, असाध्यै गर्मीका कारण हामीले अक्सर ती बसका छतमा बसेर यात्रा गर्यौँ।
चितवनमा राष्ट्रिय निकुञ्जभित्र हामी जीप चढेर घुमेका थियौं। कञ्चनपुरका सामाजिक अभियन्ता ईश्वरदत्त जोशी निर्मला पन्तको बलात्कारपछि हत्याको अनुसन्धानमा ढिलासुस्ती भएको भन्दै विगत 9 दिनदेखि अनसनरत हुनुहुन्छ। जोशी राजधानीको बसन्तपुरमा निर्मला पन्तको न्यायको माग गर्दै विभिन्न सत्र बुँदे मागसहित अनसनमा बस्नु भएको हो। प्रधानमन्त्री भएपछि शेरबहादुर देउवाले पन्तको घटना भएको स्थलमा पुगेर उनको परिवारलाई सान्त्वना दिँदै सरकार बनेको 24 घण्टामा अपराधी पत्ता लगाउने प्रतिबद्धता जनाए पनि उहाँकै नेतृत्वको सरकार बन्द समेत चासो नदिएको भन्दै निर्मला जस्तै बलात्कृत भएका नारीहरूको न्यायको लागि आफू अनसन बसेको बताउनु भएको छ। पछिल्लो 24 घण्टामा थप 577 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरबाट 4282 नमुना परीक्षणमा 587 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। चन्द्रगिरी केबलकारमा मान्छे अड्किए इमर्जेन्सी ड्राइभ मार्फत उद्धार गर्ने चन्द्रगिरी हिल्स प्रहरीका अध्यक्ष चन्द्र ढकालले बताउनु भएको छ। केबलकार सञ्चालनका लागि विद्युत जेनेरेटरसँगै इमर्जेन्सी ड्राइभ समेत रहेकाले केबलकार सेवा सुरक्षित रहेको उहाँको भनाइ छ। प्राविधिक समस्या आएर यात्रुहरू केबलकार र भालेश्वर मन्दिरमा अड्किनुपर्ने समस्या नआउने ढकालले बताउनुभयो। केबलकार सुरक्षाको हिसाबले 100% सुरक्षित रहेको समेत उहाँको दाबी छ। केबलकार रोकिँदैमा मानवीय दुर्घटना नहुने र सकुशल उद्धार गर्न सकिने विभिन्न व्यवस्थाहरू रहेको कम्पनीले जनाएको छ। विद्युतको समस्या हुँदा जेनेरेटर चलाएर केबलकार चलाइने उहाँको भनाइ छ। बत्ती जेनेरेटरले काम नगरेको अवस्थामा अड्कियो भने इमर्जेन्सी ड्राइभ मार्फत यात्रुलाई उद्धार गरिन्छ। उहाँले भन्नुभयो, मन्दिर परिसरमा अड्किनु भएका यात्रुहरूलाई सडक मार्ग मार्फत उद्धार गर्न सक्छौँ। यो बाहेक हामीसँग रिसोर्ट र रेस्टुरेन्ट छ, खाने बस्ने व्यवस्था छ। यसको खर्च सबै कम्पनीले बेहोर्नेछ। बलात्कार आरोपी सिद्धबाबा भनिने कृष्ण गिरीले आयोजना गरेको यज्ञमा सरकारका मन्त्री र महान्यायाधिवक्ताको उपस्थितिबारे संसदमा प्रश्न उठेको छ। जिल्ला अदालत सुनसरीमा बलात्कार सम्बन्धी मुद्दा विचाराधीन रहेका बेला सरकारका सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्की, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर र महान्यायाधिवक्ता खम्बबहादुर खाती गिरीको यज्ञमा उपस्थित भएको विषयलाई लिएर संसदमा प्रमुख प्रतिपक्ष नेकपा एमाले प्रश्न उठाएको छ। एमालेका तर्फबाट विशेष समय लिएर बोल्दै सांसद डाक्टर शिवमाया तुमाम्फेले मुद्दा विचाराधीन रहेका बेला सरकारका मन्त्री न्यायाधिवक्ता आरोपितको यज्ञमा पुग्नु आफैमा पनि पीडितमाथिको दुर्व्यवहार भएको बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीले नागरिकता विधेयकलाई राष्ट्रपतिले सच्याउनुपर्ने बताउनु भएको छ। ग्यावालीले विधेयकमा राखिएको वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धीको व्यवस्था गम्भीर भएकाले राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक फिर्ता गर्नुपर्ने बताउनु भएको छ। प्रेस चौधरी कैलालीले शुक्रबार धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै ग्यावालीले राष्ट्रपतिले विधेयकमा भएका व्यवस्था राम्रोसँग अध्ययन गरेर मात्र अनुमोदन गर्ने वा नगर्ने निर्णय लिनुपर्ने सुझाव दिनुभयो। प्रहरीले विभिन्न व्यक्तिलाई हनी ट्र्यापिङमा पारेर मोलमलाई गरेको अभियोगमा 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोलुखुम्बुका 24 वर्षीय शेखर बास्तोला र उनकी पत्नी 20 वर्षीय रोजिना राउत छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरका एसपी कृष्ण प्रसाद कोइरालाका अनुसार उनीहरूले सामाजिक सञ्जालको माध्यमबाट चिनजान भएका पुरुषसँग अश्लील कुराकानी गरेर फसाइदिने भन्दै मोलमलाई गर्ने गरेका थिए। रेजिना राउतको श्रीमानले आफू साइबर ब्युरोको प्रहरी निरीक्षक हो भन्दै परिचय गराउने गरेका थिए। कोइरालाले भन्नुभयो, प्रहरीले यसअघि पनि नक्कली प्रहरी निरीक्षक बनेर हनी ट्र्यापिङ पार्ने गिरोहलाई 2 साउनमा समातेको थियो। वीरगञ्जबाट सशस्त्र प्रहरीले भन्सार छलीको आशंकामा सामान सहितको ट्रक नियन्त्रणमा लिएको छ। वीरगञ्ज 14 गण्डक चोकबाट सशस्त्र प्रहरीले ना 6ख 7905 नम्बरको ट्रक नियन्त्रणमा लिएको हो। विशेष सूचनाको आधारमा खटिएको सशस्त्र प्रहरीले 60 लाख भन्दा बढी मूल्य बराबरको भन्सार छलीका सामग्री बरामद गरेको सशस्त्र प्रहरी बल 13 नम्बर गढका प्रमुख प्रहरी उपरीक्षक तेज प्रसाद पोखरेलले जानकारी दिनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीति उद्योगी व्यवसायहरूका लागि सहज नभएको बताउनु भएको छ। शुक्रबार 8औं कार्गो दिवसका अवसरमा नेपाल फ्रेट फरवार्ड एसोसिएसनले ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले यस्तो बताउनु भएको हो। नयाँ मौद्रिक नीति कसिलो आएको छ। यो मौद्रिक नीति उद्योगी व्यवसायहरूका लागि सहज छैन। यसले अहिलेको भन्दा अझ बढी ब्याङ्किङ ब्याज दरलाई वृद्धि गर्छ, बजारमा विद्यमान रहेको तरलता अभावलाई बढाउँछ। तर हामीलाई के विश्वास छ भने यो नीति छोटो समयका लागि मात्र हुन्छ। दीर्घकालीन रूपमा मौद्रिक नीतिले सम्बोधन गर्ने निजी क्षेत्रले विश्वास लिएको छ। साताको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। शुक्रबार बजार परिसूचक नेप्से 12.92 अङ्कले वृद्धि हुँदा 2140.39 अङ्कमा बन्द भएको छ। शुक्रबार हाइड्रो पावर, निजीवन बीमा र सामूहिक लगानी कोष उपसूचकमा गिरावट हुँदा अरू सबै उपसूचक बढेको छ। विकास बैंक उपसूचक 4.61% र होटल तथा पर्यटन उपसूचक 4.26% ले वृद्धि हुँदा सामूहिक लगानी कोष उपसूचक 0.82% र हाइड्रो पावर उपसूचक 0.37% ले घटेको छ।
बृहत 9औं राष्ट्रिय खेलकुद र नेपाल T20 लिगको समय जुट्ने भएको छ। दुई प्रतियोगिता एकै समयमा पर्दा क्रिकेट खेलाडीहरूको समय व्यवस्थापन भने कठिन हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले भारतीय कम्पनी 7-3 स्पोर्ट्ससँग मिलेर आयोजना गरेको पहिलो फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लिग 8 असोजदेखि सुरु हुँदैछ। यो प्रतियोगिता झन्डै 1 महिना अर्थात् 5 कार्तिकसम्म चल्नेछ। गण्डकी प्रदेशमा हुने बृहत 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति पनि 28 असोजदेखि 3 कार्तिकसम्म निर्धारण भएको छ। क्यानले 4 जेठमा नेपाल T20 लिगको घोषणा गरेको थियो। त्यति बेलासम्म राष्ट्रिय खेलकुद 22 जेठदेखि 28 गतेसम्म आयोजना हुने मिति तोकिएको थियो। तर मन्त्री परिषदले 10 जेठमा राष्ट्रिय खेलकुद सारेर असोज कार्तिकमा गर्ने निर्णय गरेको थियो। 9औं राष्ट्रिय खेलकुद आयोजना गर्ने राष्ट्रिय खेलकुद परिषदले 9औंमा समावेश भएका 36 खेलका प्रतिस्पर्धाहरू सम्बन्धित खेल संघले नै आयोजना गर्नुपर्ने बताएको छ। एकै समयमा दुई प्रतियोगिता पर्दा क्यानलाई प्राविधिक र प्रशासनिक रूपमा व्यवस्थापनको कठिनाइ हुनेछ। अमेरिकामा लगातार दोस्रो त्रैमासिकमा पनि अर्थतन्त्रमा गिरावट आएको छ। यसबाट देशमा मन्दीको आशंका थप बढेको छ। अमेरिकी अर्थतन्त्रमा चालु आर्थिक वर्षको अप्रिल-जुन त्रैमासिकको क्रममा वार्षिक रूपमा 0.9% गिरावट आएको छ। त्यहाँको वाणिज्य मन्त्रालयले बिहिबार सार्वजनिक गरेको तथ्याङ्कअनुसार यसअघि जनवरी-मार्च त्रैमासिकमा कुल ग्राहस्थ उत्पादनमा 1.6% गिरावट आएको छ। लगातार दुई त्रैमासिकमा जीडीपीमा गिरावट आउनु मन्दीको सङ्केत हो। यद्यपि यो तथ्याङ्कमा परिवर्तन आउन सक्छ। बजारमा महँगी बढिरहेकाले उपभोक्ता तथा कम्पनीहरू प्रभावित भइरहेको बेला जीडीपीमा गिरावटको आँकडा सार्वजनिक गरिएको हो। अमेरिका संसारकै सबैभन्दा ठूलो अर्थतन्त्र हो। यहाँ देखिने मन्दीको असर संसारभरि देखिन्छ। रुसी ग्यास कम्पनीमा समस्या देखिन थालेपछि जर्मन सहरहरूमा सम्पूर्ण सार्वजनिक भवनमा हिटिङ सिस्टम बन्द गरिएको छ। हिटिङ सिस्टम बन्द भएपछि स्थानीय बासिन्दा चिसो पानीले नुहाउन बाध्य भएका छन्। रुसले नाटकीय ढङ्गले ग्यास आपूर्तिमा अचानक कटौती गरेपछि तातो पानीको सुविधाबाट वञ्चित हुने हार्नोभर सहर पहिलो ठूलो सहर हो। सरकारले जर्मन जनतालाई ग्यास प्रयोगमा व्यापक कटौती र ऊर्जा महसुल थप हुन सक्ने बताएको छ। यसैगरी युरोपेली संघ यूले पनि यस हिउँदयाममा रुसी ग्यासको मागलाई 15% घटाउने सहमति गरिसकेको छ। ऊर्जा जोगाउने प्रयास स्वरूप जर्मनीको उत्तरी सहर हार्नोभरले सार्वजनिक भवनहरूमा हात धुनका लागि अबदेखि तातो पानी उपलब्ध नगराउने तथा स्विमिङ पुल, स्पोर्ट्स हल र जिमखानाहरूमा सबैले चिसै पानीले नुहाउनु पर्ने सूचना दिएको छ। यसैगरी सार्वजनिक स्थलहरूमा रहेको पानीको फोहराहरू पनि बन्द गर्ने भएको छ। टाउन हल र म्युजियम जस्ता सहरका प्रमुख भवनहरूमा पनि राति बत्ती निभाउने निर्णय गरिएको छ। साथै विभिन्न सहरहरूमा पोर्टेबल एयर कन्डिसनर, हिटर र रेडिएटरहरूमाथि पनि प्रतिबन्ध लगाइएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले अनिन्द्रा, निन्द्रा नलाग्ने समस्या र त्यसको समाधानको उपायको बारेमा कुराकानी गर्दैछौँ। अनिन्द्राले रोग निम्त्याउँछ। जब राम्ररी निन्द्रा पर्दैन हाम्रो शरीर भद्दा हुन्छ, काम गर्न जाँगर लाग्दैन, मस्त सुत्न नसक्नु वा गहिरो निन्द्रा लिन नसक्नु आफैमा शारीरिक तथा मानसिक जटिलता हो। यसले थप रोग निम्त्याउने खतरा पनि रहन्छ। एक रातमा कति समय निदाउने त? यसको जवाफ उमेर समूह अनुसार केही फरक हुन्छ। खास गरी बच्चाले अधिक समय सुत्नुपर्ने हुन्छ, तुलनात्मक रूपमा वयस्कले कम, र अक्सर किशोर किशोरी, युवा, वयस्क, वृद्ध वृद्धाले औसत 7 देखि 8 घण्टा सुत्नुपर्ने बताइन्छ। यद्यपि सुत्ने अवधिले मात्र हुँदैन, त्यो कति गहिरो र मस्त थियो भन्ने कुरा मुख्य हो। किन लाग्दैन त निन्द्रा? धेरैजसो मानसिक कारणले निन्द्रा बिथोलिन्छ। मनमा कुरा खेलाउने बानीले निन्द्रा पर्दैन। धेरै सोच्ने, मनमै तर्क वितर्क गर्ने, कुण्ठा, गुनासो, आवेग जस्ता मानसिक विकारले निन्द्रा बिथोलिन्छ। शारीरिक समस्याले पनि निन्द्रा लाग्दैन। कमजोरी वा कुनै पीडाको कारण मस्त सुत्न सकिँदैन। धेरै उत्साहित हुँदा, धेरै थाकेको बेला पनि निन्द्रा लाग्दैन। यद्यपि यी क्षणिक समस्या हुन्। अब कसरी लिने त गहिरो निन्द्रा? निदाउनका लागि औषधि सेवन गर्नु राम्रो विकल्प होइन। यसले नकारात्मक असर गर्छ। कतिले निदाउने बहानामा मदिरा सेवन गर्छन्, जो एकदमै नराम्रो बानी हो। मस्त मातेपछि बेहोसीमा सुत्ने बानीले स्वास्थ्यमा थप ठूलो नोक्सानी पुर्याउँछ। आफूलाई के कारणले निन्द्रा लागेको छैन भन्ने कुरा पहिलाउनु पर्छ। कसैलाई चिन्ताले हुन सक्छ, कसैलाई शारीरिक कारणले हुन सक्छ, कसैलाई बाह्य वातावरणले पनि निन्द्रा नलागेको हुन सक्छ। निन्द्रा नलाग्नुको कारण फेला पारेपछि सोही अनुसार निदानको उपाय खोज्न सकिन्छ। त्यसबाहेक अन्य केही विधि छन् जसले निदाउन सहयोग गर्छ। राति सुत्ने समय नियमित गरौँ। सम्भव भएसम्म 8 देखि 10 बजेसम्म ओछ्यानमा पुग्नुपर्छ। नियमित सुत्ने अभ्यासले ठिक समयमा निन्द्रा लाग्छ। ओछ्यानमा पुगेपछि छटपटी हुन्छ, मनमा कुरा खेलाउँछ भने मनपर्दो रेडियो कार्यक्रम सुन्न सकिन्छ। मोबाइलमा कुनै अडियो उपन्यास सुन्न सकिन्छ।
यसले ध्यान एकाग्र हुन्छ र निन्द्रा लाग्छ। यद्यपि भिडियो हेर्ने, चर्को ध्वनि सुन्ने, फेसबुक चलाउने नगरौँ, यसले एकाग्रता भङ्ग गर्छ। कथा उपन्यास पढ्ने अभ्यास छ भने मनपर्ने पुस्तक पढ्न सकिन्छ। जीवन उपयोगी एवं धर्मको दर्शनको पुस्तकहरू पढ्न सकिन्छ, यसले पनि मनलाई शान्त तुलाउँछ र निन्द्रा लाग्छ। सुत्ने समयमा हरिसाप गर्ने, योजना बनाउने, बितेका कुरा सम्झने, अपमानित भएको कुरा सम्झने जस्ता कुराले पनि मन अधैर्य र अशान्त हुन्छ। त्यसैले सुत्ने बेला यस्ता कुराबाट ध्यान हटाउनुहोस्। शारीरिक रूपमा निष्क्रिय हुँदा पनि निन्द्रा लाग्दैन, त्यसैले आफ्नो दैनिकलाई सक्रिय बनाउनुहोस्। दिनमा यस्तो कुनै पनि गल्ती नगर्नुहोस् जसले तपाईलाई गलानी, हीनताबोध हुन्छ। यस्ता कुराले राति सुत्न सकिँदैन। साथै सुत्नु अघि हल्का व्यायाम गर्नुहोस्, 15 मिनेट जति ध्यान गर्नुहोस्, यसले मनलाई शान्त तुलाउँछ र निन्द्रा लाग्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे तपाईँले हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।